मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आरजु देउपालाई, मेरो सिधै च्यालेन्ज छ तिमीहरूसँग कहाँ खो खेल्ने हो, खेलौँ रिङ कोरेर खेलौँ, गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली. प्रचण्ड अस्तिको दिन त्यहाँ देखेको थिएँ उता उदयपुरतिर छोरीसँग मर्निङ वाक गर्दै थिएँ राम्रै, कता हिँडे गऱ्यो भने त देश बनाउन हिँडे गऱ्यो अहिले उदयपुरतिर. यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउन हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्ध्या. दुर्गा प्रसाईले कति गर्न सक्छ, दुर्गा प्रसाईको तागत कति छ भन्ने कुरो केपी ओली प्रचण्ड दुइटैलाई थाहा छ, दुइटैलाई थाहा छ. त्यही भएर यिनीहरू कामिसकेका छन्. चप्पल लगाएर केपी ओलीहरू त्यहाँ पुगेका थिए क्या. केपी ओलीको आजभन्दा 30 वर्ष अगाडिको फोटो हेरौँ त कस्तो अचम्म. एक रेल मान्छे छैन नि, रेल ल्याइदिएको छ, एक रेल मान्छे छैन चढ्ने, समुद्र छैन यहाँ काठमाडौँमा, मान्छेले पानी खान पाएको छैन, पानी जहाजको हुङ्का हाँकेको छ. अब केपी ओली के भन्छन् भने यहाँ बिरामी बिरामी हो तपाईँ. केपी ओलीले 400 हस्पिटल बनाएर थिच्दै थिए केमा भन्दाखेरि कम्प्युटरमा, होइन तपाईँहरूले खिचेको होइन फोटो. बिरामी यहाँ आइरहेछन् तातो पानी खान भनेर. गोठाला बनाउनेहरूको विरुद्ध मैले जहिले पनि आवाज उठाएँ, त्यतिखेर राजा पनि डराकै हुन्, पशुपति पनि नबोलिदिने, दुर्गा माता पनि नबोलिदिने, गरम फुल चढाएको छ जम्मै, भगवान् बुद्ध पनि नबोलिदिने, राजा पनि नबोलिदिने. हेर्नुहोस् न त्यस्तो बोकेर हिँड्ने मैले के भने भनेदेखि तिनीहरू जतिको दलाल मैले यही घरमा हो तपाईँहरूलाई जुन मार्सी आयो नि यही घरमा राखेर मैले कम्युनिस्ट एक गराउँदाखेरि यी गरिब सर्वहारा वर्गले चाहिँ सुख पाउँछ होला भनेर गरेको त मारवाडीका पार्टनर भएछन् सबै गएर एक भएर झन् बलियो भएर. त मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु, अब चाहिँ हामीले जित्छौँ कि क्या हो भन्ने लागेको छ होला होइन तपाईँहरूलाई. जित्नुहुन्छ तपाईँहरूले, तपाईँहरूले किन जित्नुहुन्छ भने तपाईँहरू सबैजनालाई म नमस्कार भन्छु. संसारमा मैले बुझेको कुरा तपाईँहरूले बुझ्नु होला, जहाँ सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जहाँ र जहाँ महिलाहरूको साथ हुन्छ त्यो लडाइँ जहिले पनि जितेको छ. किनभने भगवान् विष्णुले पनि राक्षसहरूसँग नसक्दाखेरि दुर्गा चण्डीको रूपमा दुर्गा माता दुर्गाहरूलाई पठाएको थियो, आमाहरूलाई पठाएको थियो र लडाएर राक्षसहरूको वध गराएर तपाईँको लडाइँ जितिया थियो त्यतिखेर भगवान्हरूका पालामा. आज त्यो दुर्गाको रूप, चण्डीको रूप, कालीको रूप, उग्र चण्डीको रूपमा तपाईँहरू हुनुहुन्छ. तपाईँहरू अघि बढ्नुहोस्, मेरो तर्फबाट गर्ने, हाम्रो अभियानको तर्फबाट गर्ने, अब मणिरामजी र मैले गर्नुपर्ने सहयोग तपाईँहरूलाई पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा गरेर अगाडि बढ्छ. उहाँले अलिकति राजनीतिक तरिकाले भन्नुभयो, मलाई राजनीतिक तरिकाले भन्न आउँदैन, म राजनीतिक प्राणी होइन फेरि. मैले उहाँलाई पनि हेरिरहेँ, उहाँले मलाई हेरिरहनु भयो हो. उहाँले मैले राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त र सहकारी ब्याङ्क मिटर ब्याजी सहकारी ठगहरूको र यो भ्रष्ट खास गरेर केपी ओली प्रचण्ड शेरबहादुर देउपा र यो देशमा जति पनि जाली तस्करहरू मारवाडीहरू गोलियान ग्रुप तुलसीलाल अग्रवालदेखि हामीलाई गोठाला बनाउनेहरूको विरुद्ध मैले जहिले पनि आवाज उठाएँ. त्यतिखेर राजा पनि डराकै हुन्, राजालाई मैले पटक पटक आइदिनु भनेर भन्दाखेरि अब हाम्रो राजा त कस्तो पर्नुभएको छ भने हामी फेरि हिन्दूहरू कस्तो पायौँ भनेदेखि नि हामी कति विश्वास गर्छौँ. पशुपति पनि नबोलिदिने, दुर्गा माता पनि नबोलिदिने, गरम फुल चढाएको छ जम्मै, भगवान् बुद्ध पनि नबोलिदिने, राजा पनि नबोलिदिने. हेर्नुहोस् न त्यस्तो बोकेर हिँड्यो होला भनेर. राजा निर्मल निवास पनि निवास अब कता न कता उहाँका मान्छे बोलिदिन्छन् होला भनेर प्रचण्डका पछाडि गएर यसो गएर हात त मिलाउनु भयो क्या मलाई देखाउनलाई, त्यो पनि भएन. मैले के भने भनेदेखि तिनीहरू जतिको दलाल मैले यही घरमा हो तपाईँहरूलाई जुन मार्सी आयो नि यही घरमा राखेर मैले कम्युनिस्ट एक गराउँदाखेरि यी गरिब सर्वहारा वर्गले चाहिँ सुख पाउँछ होला भनेर गरेको त मारवाडीका पार्टनर भएछन् सबै गएर एक भएर झन् बलियो भएर झन् बलियो भएर. तपाईँले भन्नुभयो नि अघि मणिरामजीले यिनीहरूलाई 5 वर्ष 10 वर्ष देश चलाउन दियो भने त यो देशमा कुकुर पनि हुँदैन, कुकुर पनि हुँदैन. र पनि उहाँ अलिकति राजनीतिक तरिकाले बोल्नुहुन्छ, अब म राजनीति गरेको मान्छे होइन, भोलि गरौँला नगरौँला मलाई थाहा छैन.
होइन राम्रो भयो भने गरौँला, नराम्रो भयो भने नगरौँला, खप्तडतिर गएर बसौँला। तर मैले के भनेको छु भने जब हामीले यो अभियान चलायौँ, जब यो आवाज उठायौँ, नेसनल इन्टरनेसनल भारतका आज तक जी न्युजदेखि लिएर सिएनएनदेखि लिएर चाइनाका न्युजहरू देखेर रसियाका न्युजदेखि लिएर सबैमा आयो कि दुर्गा प्रसाईले चलाएको अभियान के हो त। आखिर दुर्गा प्रसाईले के भनेको छ भन्दाखेरि त्यतिखेर आएको छ अक्सफोर्ड एनालिटिकाले एउटा ऊ गरेको छ, त्यहाँ 15,000 रुपियाँको कुरो हो यो, 15,000 डलरको कुरो हो, 15,000 डलर हो युएस डलरको कुरो। किन मिना गर्न सक्दैन? हामीले 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गर्थ्यौँ, सबैले तिरिसकेको छ। 1 लाख दिँदाखेरि 80,000 दिएको छ, 5 वर्ष त्यो किस्त लगेको छ, सबैले पैसा तिरेको छ, सबैले पैसा तिरेको छ। अघि मणिरामजीले भन्नुभयो 50 लाखको चिज 5 लाखमा लिलाम गरेर लाँदैछ, 1 करोडको चिज 20 लाखमा लाँदैछ लिलाम गरेर। हामीले 10 करोड 1 करोड लिँदा 10 करोडको चिज धितो राखेर चाहिँ नि पैसा लिएको छ। अब अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेर त्यो पनि लाने भन्दैछ मारवाडीहरूले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो देशका जुन तस्कर छन्, केपी ओलीहरू जस्ता, प्रचण्डहरू जस्ता, शेरबहादुर देउपाहरू जस्ता, छोड्नु भयो नि तपाईँले प्रचण्डको साथ त होइन, छोड्नु भयो भएन भन्नुहोस् न पहिला होइन। भनेपछि हामीले साथ दियौँ नि, मैले प्रचण्डलाई 20 वर्ष साथ दिएँ, उहाँले कति वर्ष दिनुभयो मलाई थाहा छैन, उहाँले गएर त मन्त्री नै खानुभयो हाम्रो बद्री सरले, गलेर आउनुभयो अहिले आई उठ पाहाडके निचे भन्छ नि, गलेर आउनुभयो, चिच्चे यहाँ रहेछ भनेर। यो कुरा तपाईँहरूले चाहन्छु नै नसोच्नुहोस्, ठ्याक्कै नेपालको स्थिति 1812 लेनिनले अक्टोबर क्रान्ति सुरु गर्दाखेरि ठ्याक्कै नेपालको स्थिति भएको थियो। मध्यम वर्गको व्यापारीहरू सबै बाहिर गएका थिए, रसिया खाली हुँदै थियो, किसानहरू झुन्निएर मर्दै थिए, सामन्तहरूले तपाईँको किसानका घर जग्गा जमिन लुट्दै थिए, किसानका छोरीहरू सर्वहारा वर्ग र भुइँ मान्छेका छोरी चेलीहरू लिएर गएर बङ्गलामा चाहिँ बलात्कार गर्ने, रक्सी खाने होइन, तिनीहरूलाई नाङ्गो पार्ने र तिनीहरूका घर जग्गा जमिन लुट्ने काम हुँदै थियो र अब हुँदैन भनेर लेनिनले अक्टोबर क्रान्ति सुरु गरेका थियो। त्यही क्रान्तिलाई अक्टोबर क्रान्ति भन्छ, त्यही क्रान्तिले तपाईँको लेनिनको अक्टोबर क्रान्तिले नै रुसलाई स्थापित गरेको, त्यही होइन कुरो हामीले बुझेको त्यही हो। भनेपछि आज हामीले गणतन्त्र ल्यायौँ, अब हामीले कसलाई राजालाई त धक्कु लाउने कुरो भएन नि, हिजो राजाले फटाइ गरे भनेर हामीले राजालाई 46 सालमा प्रजातन्त्र खोज्यौँ, त्यस पछाडि प्रजातन्त्र भइसकेपछि प्रजातन्त्रले पनि पुगेन भनेर गणतन्त्र ल्यायौँ, राजालाई त खेद्यौँ, अब राजालाई हामीले भन्ने ठाउँ छैन नि। अब हामीले त हामीले नै गल्ती गऱ्यौँ, यिनीहरूलाई भोट हाल्यौँ पटक पटक, हाम्रै भोटमाथि यिनीहरूले के गरे भनेदेखि राज गरे। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने मणिरामजी पनि पाकेर आउनुभएको छ, म त अब कति हो कति त्यो मेरो त कुरै छोडिदिनुहोस्, उहाँले गुल्मीबाट 2 महिला जङ्गल पस्दै जङ्गलमा लुक्दै गर्दा भन्नुभयो यो अभियान सुरु गरेको। मैले त 3 चेली मेरो गाउँमा झुन्निएर एउटै रुखको हाँगामा 3 चेली झुन्निएर मरेको लघुवित्त र सहकारीको कारणले, एउटा थियो। अर्को प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुपऱ्यो संसद भवन अगाडि, एउटा नेपालीको छोराले 35-36 वर्षको मान्छेले म गरी खान्छु यो देशमा म केही गर्छु भन्दाखेरि शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्नु पऱ्यो। अर्को मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु र मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन नगरिन् जेलसुमन म मर्नेवाला छैन र मेरो श्री सम्पत्ति जम्मै म सक्छु तर यो व्यवस्था परिवर्तन गर्छु। यो केपी ओलीहरूलाई पनि हेर्का होस्, उहाँले त नाम लिनु हुँदो रहेछ, डराउनु हुँदो रहेछ कि क्या हो अलिक मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो, खेलौँ रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता नेपाली नागरिकको लागि। तिमीले झुन्न्याउँछौ भने यहाँ हेर्नुहोस् त ल, यो स्थितिका मान्छे यहाँ आउँदैछन् हेर्नुहोस्, ल हेर्नुहोस् है भाइ, त्यो पर खरीको बोर्ड छ नि, कहाँ अरे यहाँ पर्छ
सिफल होइन सिफलमा पनि अर्को याद छ नि हौ होइन यो झुनियाको टेकुमा टेकुमा सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोट छ त्यो बोटमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाई म केपिएललाई भन्छु 1000 पल्ट झुनिन तयार छ तर तिमीहरूले कि मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस त्यहाँ झुनिनलाई त्यहाँ झुनिनलाई नेपाली नागरिकले बङ्गलादेशको जस्तो भाग्न दिनेवाला छैनन् किनभने इन्डियाले तिमीहरूलाई रेस्क्यु गर्नेवाला छैन त्यसले गर्दाखेरि आज यस्तो महिलाहरू जो आज घर बार बिन बनाएको छ कसैको श्रीमान छैन घरमा कसैको छोराछोरी छोरा छैन कसैको छोरी छैन अब दसैँ आयो है 1 किलो मासु किनेर खाने पैसा छैन जाडो आउँछ एउटा स्वेटर फेर्ने पैसा छैन फाटेया साडी फाटेया चोली लगाएर नाकको फुली बेचेर यहाँ आएका छन् हौ मेरो 2000 बेची भनेर मसँग आएर हुन्छन् यहाँ एकजना महिला आउनुभयो यहाँ अब यी यस्तो छ यहाँ के आएको हो यो अब केपी ओली के भन्छन् भने यहाँ बिरामी बिरामी हो तपाईँ केपी ओलीले 400 हस्पिटल बनाएर थिच्दै थिए केमा भन्दाखेरि कम्प्युटरमा होइन तपाईँहरूले खिचेको होइन फोटो बिरामी यहाँ आइरहेछन् तातो पानी खान भनेर ल हेर्नुहोस् है चेलीबेटी हो अब यो बिरामीलाई यहाँ हेरेर यहाँ उहाँको लागि उद्धार गरेर अहिले पशुपति आर्यघाटमा बेवारी चाहिँ लासहरूको यत्रो सरकार छ ती एउटा लास जलाएको 4000 कि 5000 लिँदो रहेछ त्यो सरकारले गर्दैन म गएर पैसा बुझाएर अहिले 10 सपको कात्रो किन्न लगाएँ अघि सबै गरेर त्यहाँ गएर मैले दाह संस्कार गर्नु छ तिनीहरूलाई दागबत्ती दिनु छ कुरा भन्नु भएन त्यसले गर्दाखेरि यो दिन दिनको पीडा हो क्या मलाई म कहाँ घरमा आउने म यहाँ आउँछु यही पीडा आउँछ नेपालीहरूको झापा जान्छु यही पीडा आउँछ कहीँ भाषण गर्न गयो कहीँ कार्यक्रममा गयो ती रोगी बिरामी आउँछ अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब यो त्यो ऊ नभनिकन म यहाँ हाम्रो लुजा बहिनीलाई पनि भन्छु झापाकै हाम्रो झापाकै हुन् लुजा बहिनी अघि भन्नुभयो उहाँले मलाई मुख छाड्नुभएको रहेछ मलाई थाहा छैन फेरि मैले मुख छाडेँ भन्नुभयो मैले मुख छाडेको छैन नि त मलाई छाडेँ छाडिनँ म चिन्दा पनि चिन्दिनँ थिएँ कहिले कहिले मैले मणिरामजीलाई चाहिँ हौ मणिरामजी यस्तो है भनेर भने त्यति मात्रै हो तर उहाँको पनि उद्देश्य तपाईँहरूको ऋण मिना गराउने हो तपाईँहरूको अनुहारमा खुसी ल्याउने हो मेरो पनि उद्देश्य त्यही हो भने हामी किन लडाइँ गर्ने तपाईँहरूको सबै कुरा व्यवस्था परिवर्तन गरौँ व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको ऋण मिना गर्ने अब लगभग अन्त्य स्थिति छ तपाईँहरूले सुख र शान्तिका सास फेर्न पाउनुहुन्छ यो व्यवस्था परिवर्तन गरौँ त्यो ठाउँमा हामीलाई पुर्याउने हामीलाई सहयोग गर्ने काम गर्नुहोस् तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाई मणिराम गेवालीहरूले गर्छ त्यो केही पनि होइन त्यो आउन सक्छ कुरा फेरि भोलि गएर चाहिँ मणिराम गेवाली उता गएर छुट्याउने कुरा गर्छन् तपाईँहरू बिचमा त्यो आउन सक्छ होला त्यसमा तपाईँहरू नलाग्नुहोस् त्यसमा कोही पनि नलाग्नुहोस् एक ढिक्का भएर मङ्सिर सात तपाईँले अर्जुन दृष्टि भन्छ नि अर्जुनले तपाईँको तेलमा तल हेरेर माथि बाँड फर्काएको थियो नि खालि अर्जुनले आँखा माछाको आँखा मात्रै हेरेको थियो ती मा पखेटा माछाका अरू टाउको केही हेरेको थिएन आँखा मात्रै हेरेको थियो हामीले मङ्सिर सात हेरौँ व्यवस्था परिवर्तन गरौँ मैले त्यतिखेर भने यो व्यवस्था परिवर्तन नगरी हुँदैन भन्दा होइन यो व्यवस्थामा चाहिँ अवस्था परिवर्तन गर्नुहुन्छ भन्नुभयो यो अवस्था यो व्यवस्थामा अवस्था परिवर्तनै हुँदैन यिनीहरूकै मात्रै अवस्था परिवर्तन हुन्छ मारवाडी र यिनीहरूको हेर्नुहोस् त तपाईँहरूको 20 लाख मिना गर्नलाई ठुलो कुरो छैन 64 अर्ब एनसिएलको कम्बोडियामा लगेर राखेको पैसा 64 अर्ब बिजुलीको 52 अर्ब 64-52 कति भयो यसपालिको 15 अर्ब मिना गरेको कति भयो र यो राजस्व ठगेको गरेको भन्दा जम्मा 3 खर्ब रुपियाँ पैसा हुँदाखेरि तपाईँहरूको ऋण मिना हुन्छ 20 लाखभन्दा मुनिको 20 लाखभन्दा मुनिको ऋण मिना भयो भने तपाईँहरूका श्रीमान छोराहरू आउँदैनन् घर आएर बारी जोत्न थालिहाल्छन् नि खन्न थालिहाल्छन् नि आउँछन् कि आउँदैनन् हो मेरो कुरा यही हो त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएको दिन मरियो बाँचियो भने के हुन्छ मणिरामजी म जान्दिनँ तपाईँ पुरै मिनिस्टर भएर जानुभयो भनेदेखि
पहिला के गर्नुस् तपाईँ भनेदेखि 20 लाख भन्दा मुनिको ऋण मिना गराउनुहोस्, 20 लाख भन्दा माथिको ऋणलाई 25 वर्षलाई लगिदिनुहोस्, नेपालीहरूको घर जग्गा जमिन रोकि जोगिन्छ। म भर गएँ भने पनि मेरो त चाहिँ चुइ नाइ नै केही पनि छैन, म त पछाडि फर्किँदै फर्किँदिनँ, म कसैलाई सोद्धा पनि सोद्धिनँ, किनभने म आज यो देशमा 5000 मान्छेलाई रोजगार दिने मान्छे हुँ। म यहाँ 20-25 वर्षदेखि घर बनाएर बसेको मान्छे हुँ। म मागी खानेको छोरो होइन, म यी सबै प्रचण्ड केपी ओलीलाई दिएर हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि यिनीहरू सबैले राम्रोसँगले बुझेको छ दुर्गा प्रसाईले कति गर्न सक्छ, दुर्गा प्रसाईको तागत कति छ भन्ने कुरो केपी ओली प्रचण्ड दुइटैलाई थाहा छ, दुइटैलाई थाहा छ, त्यही भएर यिनीहरू कामिसकेका छन्। अलिकति तपाईँहरूले के बुझ्नुपर्छ भने अहिले हाम्रो गाडी गएर 8 हर्स पावरमा फँसेको छ, 1 हर्स पावर अस्ति ठेल्लिने कसैले ठेल्दै गएको थियो भने हुन्थ्यो, ठेल्ने मान्छेले नठेलेपछि हेर्नुहोस् हामी कस्तो खालको मान्छे भने एउटा ढुङ्गो भेटायौँ भने ढुङ्गालाई लगेर धोइधाइ गरेर रुखको फेदमा राखेर सिँदुर लगाएर एउटा खादा ओढाएर नमस्ते गर्दै नै पऱ्यौँ हामी, नमस्ते त्यो नै पऱ्यौँ, कति विश्वास गर्छौँ हामी। अब हाम्रो भगवान् बोल्दिँदैन, बोल्दैन होइन, त्यसले गर्दाखेरि उहाँको उहाँको लागि अब सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको लागि जुन आवाज हामीले उठाएको छ, म अस्ति चुरे भावरबाट आउनुभयो, उहाँहरू समाहित हुनुभयो, अहिले हामीले कार्य गति एकता गरेका छौँ, यो करिब करिब कार्य गति एकता भनेको कि हामीले यहाँ अंशभन्दा गर्नु हो र यहाँ बाँडफाँड गर्नु छ भने छैन, तल्लो खलो तैँले लैजा, माथिल्लो खुट्टी तैँले लैजा, लोटा उसले लैजा, आँखुरा उसले लैजा, थाल उसले लैजा, पुनु उसले लैजा, डाडो उसले लैजा, होइन होइन, यहाँदेखि उता आफ्नो क्यापासिटीमा आफ्नो उसमा हामी सबैजना अघि बढौँ, सबै शक्ति एक भएर पहिला नम्बर 1 तस्करहरूलाई यहाँबाट लखेटौँ। हामीलाई यो मारवाडी चाहिँदैन, मारवाडी हाम्रो बिहामा पनि आउँदैन, जन्ती पनि आउँदैन, मलाई पनि आउँदैन, र मारवाडीले नि बिहा गर्दा यहाँ गर्दैन, दबाई गर्दा यहाँ गर्दैन, मारवाडीले बिहा गर्दा मारवाडीका छोराहरूको बिहा गर्दा कहाँ हुन्छ भन्दा दिल्ली कलकत्ता दुबईमा हुन्छ, कुरो पनि भयो, यी मारवाडी हामीलाई चाहिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अब हामी कार्यगत एकता एक भएका छौँ, त्यसले गर्दाखेरि अब यो असोज 3 गते संविधान दिवसको दिन हाम्रो लालबन्दीमा कार्यक्रम छ, सक्नुहुन्छ तपाईँहरू पुग्नुहोस्, सक्नुहुँदैन फोन गरेर सहयोग गर्नुहोस्, फेसबुकबाट सहयोग गर्नुहोस्, उसबाट सहयोग गर्नुहोस्, तपाईँहरू जहाँ जानुहुन्छ नि एउटै सम्झिनुहोस्, एउटै तपाईँहरूलाई के लाग्यो अब दुर्गा प्रसाईले भनेको कुरा ठिक छ कि छैन ल भन्नुहोस् त, तपाईँहरू ल भन्नुहोस् त, ठिक छ नि होइन, एउटै सम्झिनुहोस्, मणिरामजी र म एउटै हुँ। मैले अघि भनिनँ मलाई त्यत्रो लोभ होइन क्या, म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म कतिखेर मर्ने हो मलाई पनि थाहा छैन, तर तपाईँहरूलाई बचाएर मर्न पाइयो भने के हुन्छ भने नि मेरो नातिले पनि के भन्छ भने ओहो मेरो हजुरबुवाले यो गरेको थियो यतिखेर भनेर भन्छ क्या, मैले त्यति मात्रै खोजेको हो, मैले पैसा सम्पत्ति केही खोजेको होइन, खोजेको होइन, अघि मणिरामजीले चप्पल देखाउनु भयो, यस्तै चप्पल लगाएर केपी ओलीहरू त्यहाँ पुगेका थिएँ क्या, केपी ओलीको आजभन्दा 30 वर्ष अगाडिको फोटो हेरौँ त, हेरौँ त आज के छ केपी ओलीको आज हेरौँ त, कस्तो अचम्म, एक रेल मान्छे छैन नि रेल ल्याइदिएको छ, एक रेल मान्छे छैन चढ्ने, समुद्र छैन यहाँ काठमाडौँमा, मान्छेले पानी खान पाएको छैन, पानी जहाजको हुङ्का हाँकेको छ, अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि त बोलेको, बोल्नै हुँदैन, बोलिसक्दा आउँदो रहेछ क्या फेसबुकमा कि, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली, केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ, होइन भाइ कुरो बुझ, अब म त राजनीतिक भाषण गर्ने मान्छे नि, म त जस्तो दिएको त्यस्तै भन्ने होइन, प्रचण्ड अस्तिको दिन त्यहाँ देखेका थिएँ उता उदयपुरतिर छोरीसँग मर्निङ वाक गर्दै थिएँ राम्रै, कता हिँड्ने गऱ्यो भने त देश बनाउन हिँड्ने गऱ्यो, अहिले उदयपुरतिर उत्पात नि हो उत्पात, तेरीमा टोक्ने जम्मै कुरा सकेर हेर्नुहोस् त, अनि तिनै निशान सुब्बा तिनै मुकुन्देश मुक तिनै 1-2 जना लठे कुद्दा रहेछन् अघि पछि फोटो खिच्दै, उत्पात छ बाउ छोरीको मर्निङ वाक,
यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउने हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्ध्या होइन मन्त्रीज्यू। आज जता गयो जहाँ गयो दुर्गा प्रसाई भन्छन् राति सुत्ने बेलामा, यहाँ मणिरामजीकै कार्यकर्ता पनि राति चाहिँ मेरो फोटो तु युट्युबमा मेरो हेर्दा रहेछन् होइन, भिडियो चाहिँ भिडियो चाहिँ मेरो हेर्दा रहेछन्। राति सुत्नको सहारा के हो भन्दा दुर्गा प्रसाईको बोली, त्यो हेऱ्यो अनि त्यहाँबाट भोलि बिहान त केही होला भनौँ होइन। हामी खोला पारीको बत्ती भएर बत्ती हेरेर बाँचेका छौँ, हामी भरोसा बनाएको जिन्दगी लिएर आश गरेर हिँडेका छौँ, तपाईँहरूको आशलाई निराश हुन दुर्गा प्रसाईले दिँदैन, दुर्गा प्रसाईले दिँदैन। र म तपाईँहरूसँग आज एउटा कसम के खान्छु भने दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई म धोका दिन्न, मबाट धोका हुँदैन, अरूबाट के हुन्छ मलाई थाहा छैन, मबाट धोका हुँदैन। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु, मैले कसैको केही लिएको छैन, मैले भोट लिएको छैन, केही लिएको छैन, सकिनँ भन्छु, अब साथ दिनु भएन भने। तर पोहोर मङ्सिर 7 गते जुन हिसाबले आएको थियो, यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आटो जे हुन्छ बोकेर सुत्ने गरी, जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, मैले राजमार्ग बन्द गर्ने, काठमाडौँ बन्द गर्ने, सबै बन्द गर्ने, स्ट्राटेजिकल्ली हामीले तयार गर्नुपर्छ र लड्नुपर्छ। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू कसरी लडाएको थियो तपाईँहरूले इतिहास पढ्नुभएको छैन, तपाईँहरूले के बुझ्नुहोस् भने सुत्केरी जिउ जिउ 6 दिनको सुत्केरी जिउ लिएर लडेका छन् हाम्रा चेलीबेटी, हाम्रा आमाहरू, त्यत्तिकै जोगिएको देश छैन। अनि आज मङ्सिर 7 गते जाडो हुन्छ भनेर भन्दा हुन्छ, घर जग्गा जमिन सबै तस्करले लगिसक्यो, अझै जाडो हुन्छ, मलाई खाना दे भन्नुहुन्छ तपाईँहरू यहाँ आएर, मलाई त पोहोर कम्ती गाह्रो भयो त अनि हर हरि खुवाई गर्छन् होइन, 27 उनलाई यहाँ खाना पकाएर खुवाइयो, अब के गर्दै गर्दै भइसक्यो। हेर्नुहोस् त यसपालि त्यो हुनु भएन, यसपालि हामीले के गर्ने भने जहाँ बसिन्छ त्यहीँ बस्ने हो, बाटो बिगारिदिउँ न टोइलेट गरेर के बिग्रिन्छ, बालनले सोरिहाल्छ, बालन छँदैछन् विकास गर्दै होइन, किन टाउको दुखाउने, रुख बढेकै छ, सजिलो छ। त्यसले गर्दाखेरि तपाईँहरू नआतिनुहोस्, यो लडाइँ जितिन्छ, यो लडाइँ जित्नको लागि लडेको हो, व्यवस्था परिवर्तन गर्नको लागि लडेको, हामीलाई यस्तो गणतन्त्र चाहिएन, चाहियो त मणिरामजी यो गणतन्त्र, यो चाहियो त चाहिएन होइन। हो त्यसले गर्दाखेरि म त्यो भन्दै तपाईँहरूको समय लिएँ, तपाईँहरू आइदिनु भयो धन्यवाद छ। अब यता आउनु आउनु प्रकाश भाइ यहाँ हेर्नु त, यहाँ हेर्नु न यहाँ, यो टाउको भन्दा पनि ठुलो रहेछ यो क्यान्सर।